दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराइजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। आजको श्रृङ्खलामा हामीले खेलकुद क्षेत्रको विषयमा चर्चा गर्नेछौँ र बुटवलमा फागुन एक गतेदेखि शहीद स्मृति कप खुल्ला नकआउट फुटबल प्रतियोगिता सुरु भएको छ, जो फागुन 10 गतेसम्म सञ्चालन हुनेछ। यही फुटबल प्रतियोगिताका आयोजक शहीद स्मृति खेलकुद क्लब रूपन्देहीका अध्यक्ष योगेन्द्र गौतम आजको हाम्रो अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। तपाईँहरूले एक गतिबाट जो शहीद स्मृति, जो शहीदहरूलाई सम्झिँदै एउटा खेलकुदको आयोजना गर्नुभएको छ, खास गरी युवा पिँढीले यो खालको खेलको आयोजना गर्नुको उद्देश्य चाहिँ के हो? यसको खास उद्देश्य के हो भने, अब मुख्यत यसले यो यसको सुरुवात जुन यसको खेलकुदको सुरुवात गरिएको छ, यो फागुन एक गते जुन दिन हो जसले नेपालको परिवर्तनको जुन मुख्य आन्दोलन महान जनयुद्धबाट जुन चाहिँ यसले उपलब्धिहरू हासिल गर्यो, जुन यसको उपलब्धि छ यसलाई सम्झना गर्दै, अनि अब शहीद परिवारजन जो शहीद हुनुभयो त्यसको उद्देश्य प्राप्तिको लागि जुन आफ्नो ज्यानको बलिदान दिनुभएको छ, आहुति दिनुभएका छ, ती महान शहीदहरूलाई हामीले भुल्नु हुँदैन र यसको कीर्तिमानीमा, यो बलिदानको कीर्तिमानी कायम गर्नको निम्ति जुन युवाहरूले, युवाहरूको मुख्य भूमिका छ, प्राणको उत्सर्ग छ, त्यो उत्सर्गलाई, प्राणको उत्सर्गलाई भुल्नु हुँदैन। त्यो मृत्यु अन्य मृत्यु जस्तो मृत्यु होइन, त्यो मृत्यु साह्रै गरुङ्गो खालको मृत्यु छ। त्यो मृत्युलाई हामीले सधैँ सम्मान गर्नुपर्छ, त्यो ओजिलो खालको मृत्युलाई सधैँ सम्झनुपर्छ। त्यसले मात्रै चाहिँ इतिहासको विरासतलाई कायम गर्न सक्छ र गौरव गाथाको इतिहासलाई कायम गर्न सक्छ र युवा पिँढीलाई जुन चाहिँ यो बलिदानीको इतिहासमा, यो परिवर्तनको इतिहासमा, यो त्यो युवा कहिले सिमानाको पिलर भएर उभिएको छ, त्यो युवा कहिले चाहिँ जनआन्दोलनको चाहिँ आन्दोलन, जनयुद्धको चाहिँ जुन परिवर्तनको आन्दोलनमा त्यो एउटा खम्बा भएर उभिएको छ, त्यो चलायमान इन्जिन भएर उभिएको छ, त्यो इतिहासलाई भुल्नु हुँदैन। र खेलकुद भन्ने बित्तिकै एउटा अनुशासनको कुरामा रहन्छ, त्यो अनुशासित मान्छेले मात्रै समाजको परिवर्तन गर्न सक्छ, परिवर्तनका चाहिने दिशामा अघि बढ्न सक्छ र चलायमान हुनसक्छ। त्यो उद्देश्यका साथ युवाहरूलाई एउटा सृजनात्मक ढङ्गबाट इतिहासको गौरव गाथालाई बुझाउने, ठिक ढङ्गबाट सम्प्रेषण गर्ने उद्देश्यले हामीले यो खेलकुदको आयोजना गरेका हौँ। अब तपाईँहरूले जनयुद्ध दिवसकै सन्दर्भमा जनयुद्धलाई नै सम्झेर फागुन एक गतिबाट यो आरम्भ गर्नुभएको छ, खास गरी त्यहाँ कस्ता कस्ता खेलाडीहरू आउनु भएको छ, कति खेलकुद टिमहरू सहभागी छ यसमा? यो यसमा चाहिँ रूपन्देही, नलप्रासी, कपिल वस्तु र यहाँका यस क्षेत्रका खेलाडीहरू यसमा सहभागी हुनुभएको छ र त्यसमा 10 टिम सहभागी भएको छ र यसले यो प्रदेशलाई नै अलि चाहिँ प्रदेशमा यस खेल क्षेत्रमा लाग्नुभएका खेलाडी मित्रहरू जो खेलकुद भन्ने बित्तिकै एउटा अनुशासनको दायरामालाई मानिन्छ, त्यो अनुशासित युवाहरू, त्यो समाजमा युवाले चाहिँ खेल्नुपर्ने भूमिकाको बारेमा चाहिँ सचेत हुँदै यसमा आउनुभएको छ र हामी एउटा चाहिँ खेलकुद क्लब, यो जसो मदन भण्डारी स्पोर्ट एकाडेमी बुटोल उपमहानगरको सहकार्य शहीद स्मृति खेलकुद क्लबको आयोजना भन्दै गर्दा फेरि हामी एउटा चाहिँ राजनीतिक दलसँग सम्बन्धित राजनीतिक दलको एउटा कार्यकर्ता, एउटा नेता भएको हिसाबले पनि खेलकुदलाई हामीले अधिकतम जोड दिनुपर्छ र यसलाई चाहिँ प्रमोट गर्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, खेलाडीलाई संरक्षण सम्मान गर्दै राष्ट्रको विकासमा लाग्नुपर्छ भन्दै हामीले चाहिँ त्यो आयोजना गरेका हौँ र यसमा चाहिँ 10 टिम आए तापनि यसले नेपालभरि नै एउटा चाहिँ भाव सम्प्रेषण गर्नेछ भन्ने हामीलाई लागेको छ। अब तपाईँ जस्तो नयाँ खालका खेलाडी उत्पादन अथवा व्यावसायिक रूपमा खेलाडीहरूलाई व्यावसायिक बनाउनका लागि तपाईँहरूले आयोजना गर्ने यस्ता खेलहरूले कतिको महत्त्व राख्छन्? यसले एकदम, हजुरले एकदम राम्रो कुरा उठाउनु भयो, यसले एकदम सकारात्मक सन्देश पनि प्रवाह गर्छ, यसले खेलकुदमा थप उत्साह ऊर्जा पनि पैदा गर्छ, किनकि अब हामीले खेलकुद आयोजना गरिराख्दा फेरि जस्तो शहीद स्मृति खेलकुद क्लबले अथवा मदन भण्डारी स्पोर्ट एकाडेमीले, हामी दुवैजनाले, दुवै सङ्गठनले, क्लबले आयोजना गरिराख्दा फेरि यसको आयोजक हामी बनिरहँदा
यो देशका चाहिँ आदरणीय नेतृत्व ज्यूहरू माननीय मन्त्री ज्यूहरू जो हाम्रो सरकारको माननीय मुख्यमन्त्री ज्यूले अहिले भर्खरै पनि यो चौथो संस्करणको शहीद स्मृति कपको उद्घाटन गरिदिनु भयो त्यसपछि योभन्दा अघिल्लो समयमा जो चाहिँ सम्माननीय राष्ट्रपति ज्यूले मदन भण्डारी स्पोर्ट एकाडेमीको यो प्रदेश कमिटीले आयोजना गरेको जुन फुटबल प्रतियोगिता थियो त्यसको उद्घाटन गरिदिनु भयो त्यसो हुँदाखेरि यो राष्ट्र खेलाडीप्रति उत्तरदायी छ खेलप्रति उत्तरदायी छ र यसको संरक्षण गर्नुपर्छ भन्दै चाहिँ नेतृत्व ज्यूहरूले आज सम्माननीय व्यक्तित्व ज्यूहरूले जुन चाहिँ युवाहरूलाई उत्साह उहाँहरूको उपस्थितिले पनि एउटा उत्साह पैदा गर्छ यो मानेमा पनि हामीले यसरी चाहिँ खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्दै हाम्रो आदरणीय व्यक्तित्व ज्यूहरू पार्टी नेताहरूले पनि यसका यस्ता यो गतिविधिलाई क्रमिक रूपमा मसिनो तरिकाले केलाइदिनु भएको छ र अर्को कुरा जो अहिले हाम्रो स्थानीय सरकार छ प्रदेश सरकार छ केन्द्रीय सरकार छ र खेलकुदलाई अलि व्यवस्थित र अलि चाहिँ नि सही ढङ्गले बुझिदिएको कारणले गर्दाखेरि अहिले हजुरले हेर्दै जानुहोस् अहिले भर्खरै हाम्रो यो तिलोत्तममा कप चलिराखेको छ यसमा बुटवल उपमहानगरपालिकाले अहिलेको बजेट अहिलेको स्थिति हेर्नुहोस् 10 लाख रुपियाँ बजेट विनियोजन गरेको छ होइन अब प्रदेश सरकारले पनि त्यही खेलकुदलाई त्यही किसिमको चाहिँ आर्थिक बजेट विनियोजित गरेको छ ओडाहरूमा पनि त्यही किसिमका चाहिँ नि बजेट शीर्षकहरू खेलकुद बजेट शीर्षकहरू छुट्टिएका छन् राज्य पुनर्संरचना भइराख्दाखेरि अहिले राज्यले अलिकता चाहिँ एउटा ठिक ढङ्गबाट खेलकुदलाई बुझ्ने र खेलाडीलाई संरक्षण गर्ने जुन तरिका अप्नाएको छ यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र अझै युवा खेलाडीहरूलाई खेलकुदलाई चाहिँ व्यवस्थित गर्नको निम्ति हामीले हाम्रो क्लबको माध्यमबाट हामी युवा सङ्गठनको माध्यमबाट हामी पार्टीको तर्फबाट के भूमिका खेल्न सक्छौँ र आदरणीय नेतृत्वज्यूलाई आग्रह गरेर यो चाहिँ विकसित समाजको एउटा यो राज्य पुनर्संरचना भइराख्दाखेरि युवाहरूको यो खेलकुदलाई विशेष ध्यान दिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ अब विभिन्न तिन खाले सरकारहरू छन् यी सरकारहरूले अहिले तपाईँले भने जस्तो तपाईँहरू सन्तुष्ट हुने गरी तपाईँहरूलाई सहयोग गरेका छन् कि यिनीहरूले यो पर्याप्त होइन सहयोग खेलकुद क्षेत्रको विकासका लागि सरकारले गरेका गतिविधि अथवा सरकारले तपाईँहरूलाई मुख्यमन्त्री आएर उद्घाटन गर्नुभयो तपाईँहरूलाई एउटा खालको हौसला त प्रदान भयो तर सरकारले आफ्नो दायित्व कतिको निर्वाह गरेका छ अरूले आयोजना गर्ने रिबन काट्ने मात्रै हो कि सरकारको दायित्व पनि छ होइन हजुरले यो भनिरहँदाखेरि हामी आफै एउटा पार्टी कार्यकर्ता अनुशासित कार्यकर्ता हामी पार्टीको नीति नियम सिद्धान्तलाई मान्ने कार्यकर्ताहरू अनि एउटा क्लबको एउटा चाहिँ नेतृत्व भएको हिसाबले पनि पार्टीले यसप्रति सङ्गठनले यसप्रति ध्यान नदिएको भए सम्माननीय राष्ट्रपतिज्यूको उपस्थिति हुँदै थियो होला एउटा सामान्य कार्यक्रममा एउटा चाहिँ सामान्य कार्यक्रम जो चाहिँ एउटा उद्देश्य बोकेको कार्यक्रममा त्यसमा त मदन भण्डारीको नाम जोडिया भएर राष्ट्रपति आउनुभयो भन्ने पनि चर्चा हुन्छ होइन त्यसो होइन यो देशका इतिहासका कालखण्डमा विभिन्न चाहिँ घटनाक्रमहरू भएका छन् विभिन्न इतिहासहरू रचिने कामहरू भएका छन् जस्तो जननेता मदन भण्डारी चाहिँ एउटा पारिवारिक सदस्य मात्रै होइन यो देशको चाहिँ जन बौद्धले जनवादको एउटा चाहिँ नि लेखककर्ता एउटा चाहिँ अभियानकर्ता पनि हो जो नेपालको इतिहासको कालखण्डलाई इतिहासको परिवर्तनलाई यसले यो राजनीतिक दिशाले चाहिँ महत्त्वपूर्ण चाहिँ दिशा दिइराखेको छ त्यसो हुँदाखेरि सम्माननीय राष्ट्रपतिज्यू चाहिँ भूमिकामा भइराख्दाखेरि त्यो कुरालाई भुल्नु हुन्थेन औपचारिक निकायले पनि भुल्नु हुन्थेन त्यो मानेमा चाहिँ यो चाहिँ त्यो कुरालाई हामीले चाहिँ बढी ध्यानमा दिएका छौँ इतिहासलाई भुल्नुहुन्न अहिले पनि शहीद स्मृति कप चाहिँ खेलाउँदै गर्दाखेरि माननीय मुख्यमन्त्रीज्यूको चाहिँ यो जनयुद्धमा चाहिँ जनआन्दोलनमा कुनै परिवारको शहादत भएको होइन यो खेलमा यो खेल यसको उद्देश्य जुन शहीद परिवारहरूको सम्झना सम्मान यो इतिहासको कालखण्ड इतिहासको विरासतलाई उहाँहरूले राम्रोसँग आदरणीय नेतृत्वज्यूले राम्रोसँग बुझिदिनु भएको छ त्यही सेन्टिमेन्टको कारणले गर्दाखेरि माननीय मुख्यमन्त्रीले हामीलाई आफ्नो चाहिँ अमूल्य समय दिएर हाम्रो कार्यक्रमको उद्घाटन गरिदिनु भयो यस यी कारणले पनि राज्य आदरणीय नेताज्यूहरू हाम्रो नेतृत्व चाहिँ यो चाहिँ कार्यक्रमहरूप्रति युवाहरूप्रति एकदम चाहिँ सकारात्मक हुनुहुन्छ यसप्रति चाहिँ उहाँहरू उत्तरदायी हुनुहुन्छ भन्ने यसले पनि प्रस्ताउँछ तपाईँहरूलाई आर्थिक रूपमा पनि केही सहयोग भएको छ सरकारबाट अथवा यहाँका स्थानीय तहबाट कि के खालको सहयोग भएको छ तपाईँ कि युवाहरूले आफ्नै किसिमले यो प्रतियोगिता सञ्चालन गर्नुभएको छ अब तपाईँलाई भन्नुपर्दा आर्थिक रूपमा राज्यले अब हामी राज्यका माग गर्न गएनौँ
पहिलो कुरा हजुर यो सहित स्मृति कप खेलाउँदै गर्दा फेरि यसको पहिलो संस्करण देखिजो हजुर हामीलाई पहिला पट्टीको प्रथम र दोस्रो चरणमा नगर बुटवल उपमहानगरपालिकाले हामीलाई खेल सामग्रीहरु दिन्थ्यो अहिले पनि हामीलाई केही खेल सामग्रीहरु उपलब्ध गराएको छ हजुर हामीले के चाहियो तपाईलाई आर्थिक चाहियो भने हामी के गर्न सक्छौ बजेट शीर्षकबाट हेरौला भन्नुभाथ्यो कार्यक्रमको एकदम नजिकको चाप थियो हामीलाई आर्थिक अहिले भन्दा पनि हामीलाई खेल सामग्रीहरु उपलब्ध गराइदिनुस् भने हामीले अनुरोध गर्यौ मान्य चाहिँ हाम्रो आदरणीय नगरपिता शिवराज सुवेदी ज्यूले चाहिँ ल तिमीहरूलाई अहिले आवश्यक पर्ने सामग्रीहरू माग गर्यो यो लिएर जाऊ भनेर तुरुन्तै तोक लगाइदिनु भयो हामीलाई केही खेल जाली बलहरू आवश्यक पर्ने सामानहरू खेल सामग्रीहरू उपलब्ध गराइदिनु भएको छ र राज्यको हामीलाई यो भनेको नि यो कार्यक्रमको पहिलो चरणमा चौथो संस्करणमा आइपुग्दा नि यी कुराले पनि हामीलाई एकदम चाहिँ नि एउटा प्रोत्साहन गरेको छ त्यो मानेमा पनि हामीलाई राज्यले माग गर्दै गयौँ भने यो सृजनशील कार्यक्रमहरू छ विभिन्न चाहिँ नि सेन्टिमेन्टसँग जोडिएको कार्यक्रम हुँदाखेरि हामी आम रूपमा अहिले आर्थिकलाई पहिलो कुरा बनाउनु भन्दा पनि खेलको उद्देश्य यसको कार्यक्रमको उद्देश्यलाई प्रमुख चाहिँ ध्यानमा दिएका छौँ त्यो कारणले गर्दाखेरि पनि सकारात्मकै छ राज्य हामीप्रति र हामी माग गर्न गयौँ भने आगामी दिनमा थप सहयोग पाउनेछौँ भन्ने आशा राख्दछौँ अब योगेन्द्रजी अब तपाईँले भन्नुभयो आर्थिक हिसाबले हामी सरकारसँग गयौँ भने सरकारले सहयोग गर्ला अथवा स्थानीय सरकार प्रदेश सरकार होइन तर तपाईँले अहिले खेल प्रतियोगिता जो चलाइराख्नु भएको छ नि यो कसरी चलिरहेको छ कहाँबाट तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ यो कति दुःख रहेछ कति अप्ठ्यारो रहेछ नेतृत्वमा तपाईँ हुँदाखेरि यो खेल प्रतियोगिता त सामान्य हिसाबले त हुँदैन हो हजुरले एकदम संवेदनशील कुरा उठाउनु भयो यसको हामीले यो सुरुवात गरिराख्दा पहिलो संस्करणमा पनि हामीसित आर्थिक एक रुपियाँ पनि थिएन यो पहिला हामी पार्टीको माओवादी केन्द्र को भातृ सङ्गठन वाइसिएल नेपालको आयोजनामा गर्थ्यौँ पहिलो दोस्रो तेस्रो संस्करण त्यसरी कार्यक्रम चाहिँ गरेका थियौँ र त्यसको नामाकरण चाहिँ शहीद स्मृति कपै थियो अहिले पनि त्यसै त्यही नै नामले हामी सञ्चालन गरिरहेका छौँ त्यतिखेर पनि हामीसित एक रुपियाँ पनि थिएन एक रुपियाँ पनि थिएन हामी कार्यक्रमको आयोजना गर्थ्यौँ त्यसको उद्देश्य बताउँथ्यौँ हाम्रा पार्टीका नेताजीहरू पार्टीभित्रका नेताजीहरू पार्टी बाहिरका आदरणीय सुवञ्चितजीवहरूसित हामी त्यो कुरा राख्थ्यौँ हामी भन्थ्यौँ हामी यो कार्यक्रम गरिराखेका छौँ फागुन एक गते शहीदहरूको सम्झनामा हामी फुटबल खेलाउँदैछौँ सृजनात्मक कार्य गर्दैछौँ भन्दाखेरि कहिले पार्टीभित्रका नेताजीहरूले कहिले ल हामीले यो चाहिँ 5,000, 2,000, 4,000, 5,000 यो लैजाउँ त यसरी गर कसैले सिल किनिदिन्छौँ भन्नुहुन्थ्यो कसैले मेडल किनिदिन्छौँ भन्नुहुन्थ्यो होइन कसैले रेफ्री खर्च बिहोरिदिन्छौँ भनिदिनुहुन्थ्यो अलिअलि गरिकन त्यसरी चाहिँ त्यसको आर्थिक पारदर्शिता चाहिँ हामीले त्यसरी ठ्याक्कै आफूलाई चाहिने त्यसको आर्थिक धेरै उठाउने बजारमा आम रूपमा जाने माग्ने र चाहिँ नि उद्देश्यभन्दा पनि बढी आर्थिकलाई जोड दिने हामीले पहिला पनि गरेको थिएनौँ अहिले पनि त्यो गरेका छैनौँ त्यो कारणले गर्दाखेरि अहिले पनि हामीलाई त्यसरी नै पार्टीभित्रका आदरणीय नेताजीहरू पार्टी बाहिरका चाहिँ नि शुभचिन्तकज्यूहरूले व्यवसायीहरूले हामीलाई ल है हामीले यो गरिदिन्छौँ तपाईँले यो गर्नुहोस् हामी 2,000, 4,000, 5,000 लैजानुहोस् र ठिक छ कार्यक्रमको सम्पन्नता गर्नुहोस् शुभकामना भन्नुभएको हुँदै दिनुभएको छ त्यसरी चाहिँ हामीले आर्थिक चाहिँ लिने र कार्यक्रमको अन्त्यमा चाहिँ हामीले आर्थिक चाहिँ हामीलाई यति सङ्कलन भयो हामीले चाहिँ यति खर्च गऱ्यौँ भनेर हामीले चाहिँ आर्थिक पारदर्शिता पनि हाम्रो ठिक भएको कारणले गर्दा फेरि होला त्यसरी चाहिँ अहिलेसम्म पुगेको छ नपुगेको चाहिँ हामी साथीहरू क्लबका मेम्बरहरूले नपुगेको चाहिँ 20-40 हजार नपुगेर हामी 5-5 हजार, 2-2 हजार गरेर जोडेर त्यसलाई सम्पन्नतामा लाग्छौँ जो अब तपाईँहरूले गोजीबाट पनि राखेरै खेल आयोजना गर्दै कहिलेकाहीँ त्यस्तो परेखा पहिलो संस्करणमा त्यो पऱ्यो तेस्रो संस्करण पऱ्यो यो चौथो संस्करणमा पनि हामी आर्थिकलाई बढी नध्यान दिएको कारणले गर्दाखेरि हामी चौथो संस्करणमा अलिअलि कति खर्चिलो छ यो चौथो संस्करण तपाईँहरूले कति हामीले यसलाई आर्थिकलाई अलि बढी चाहिँ टाइट गरेर चलाएका छौँ जस्तो खान अन्य कार्यक्रममा जस्तो स्वयंसेवकहरूको चाहिँ नि खर्च धेरै हुन्छ होइन अनि त्यसपछि विविध खर्चहरूमा अलिक बढी गरेर हुन्छ हामीले टाइट गराएको छौँ केही गरेर हामी त्यहाँ स्वयंसेवक खर्च त्यो नास्ता खर्च पनि त्यहाँको सयपत्री क्लब छ सयपत्री क्लबले हामीलाई त्यहाँ स्वयंसेवकको भूमिका खेल्दै नि शुल्क रूपमा पार्टी सङ्गठन नजिकका साथीहरू भूमिका लाग्नु भयो त्यो कारणले गर्दाखेरि हामीलाई आर्थिक चाहिँ खेलकुदमा रेफ्री भत्ता अनि त्यसपछि रेफ्रीको खाजा खर्च र चाहिँ अब पुरस्कार राशि लगायतका चिजहरू बाहेक अन्य खर्चहरू हामी धेरै चाहिँ मा चाहिँ छैन त्यसमा अहिले हामी चाहिँ त्यसलाई हामी 5 लाख रुपियाँको खर्च भने तापनि यसलाई 3,70,000 टाइट गर्दा पनि 3,70,000 खर्च चाहिँ हुने देखेका छौँ समापनसम्म 3,70,000 समापनमा हामी त्यसलाई समापन गर्छौँ अब यसको पुरस्कार राशिहरू कति छ त्यो पनि बताइदिनु न प्रथम 1,01,000 छ दोस्रो 50,500 छ अनि विधागत रूपमा सिल्ड मेडलबाट पुरस्कृत गर्ने
भन्ने छ यही हो यसको खेलकुद राशि ओके अब योगेन्द्रजी हामी अलिकति खेलकुदकै चर्चा गरिरहेका छौँ तपाईँहरूले पनि लामो समयदेखि खेल क्षेत्रलाई माया गरिराख्नु भएको छ एउटा नेतृत्व तहमा पनि हुनुहुन्छ रूपन्देहीको खेलकुदको विकास अथवा यहाँका खेलाडीहरू जति छन् त्यो हिसाबले खेलकुदको विकास कतिको भएको तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न जिल्लाको खेलकुद विकास देखेर जिल्लाको खेलकुद विकास हेर्दाखेरि सामान्यत हिजोभन्दा अलि विकसित छ पर्याप्त हो यो यो पर्याप्त होइन यसलाई पर्याप्त भन्न मिल्दैन यसमा हामीले पहलमा यहाँको नेतृत्व जो गरिराखेका छौँ विभिन्न यहाँ क्लबहरू छन् विभिन्न सङ्घ संस्थाहरू छन् जुन जिल्ला खेलकुद विकास समिति छ अलि ठिक ढङ्गले हामी परिचालन हुन सकेनौँ कि यसको चाहिँ परिचालन भएन कि जिल्ला खेलकुदले पनि प्रदेश सरकारसँग केन्द्र सरकारका माग्न नगएको हो कि जस्तो म योभन्दा अघिल्लो समयमा दुई कार्यकाल जिल्ला खेलकुद विकास समितिको कोषाध्यक्ष भए त्यतिखेर जिल्ला खेलकुदमा म कोषाध्यक्ष हुँदाखेरि मेरो कार्यकालमा अलिअलि पैसा लिएर केही कामहरू चाहिँ गराएका थियौँ अहिले जस्तो त्यो खेल त्यो जिल्ला खेलकुद परिषदमा यस्तो ट्रस्ट बनाउँदै थियौँ हाट बजार त मेरै कार्यकालमा म आफै चाहिँ कोषाध्यक्ष भएको केन्द्र सरकारको मन्त्री मन्त्रालयबाट चाहिँ लिएर बनाएका हौँ होइन अहिले त अहिले त्यस्ता कामहरू हामीले देख्न सकेका छैनौँ अब हिजो अब हिजोको तिलोत्तमा कपको उद्घाटन गर्दा गरिराख्दाखेरि प्रमुख आदरणीय मेयर साहब शिवराज सुवेदीज्यूले भन्नुभएको छ अब यहाँ बुटवलमा एउटा आधुनिक खालको खेल मैदानको हामी तयारी गरेका छौँ भन्नुभएको अब यो एकदम सराहनीय विषय छ आदरणीय विकास प्रेमी आदरणीय नेता शिवराज सुवेदीज्यू जो पुटुल उपमहानगरका मेयर साहब हुनुहुन्छ उहाँले जुन चाहिँ हिजो बोल्नुभएको त्यो कुराले पनि हामीलाई थप उत्साह दिएको छ ऊर्जा पैदा गरेको छ खेलकुदप्रति अब राज्य अलि चाहिँ व्यवस्थित ढङ्गबाट लाग्दैछ भन्ने हामीलाई लागेको छ त्यो हिसाबले पनि अब खेलकुद अब हामीले प्रयत्न प्रयास यहाँभित्र भएका रूपन्देही जिल्लाभित्र भएका आदरणीय चाहिँ युवाहरू जो समाजसेवामा क्लबको चाहिँ भूमिकामा दृढ भएर जुन खेलको विकासको क्रममा लाग्नुभएको छ जस्तै दीर्घबहादुर केसी कुमार जस्तो यो खेलकुद जगतमा चाहिँ निरन्तर लागिदिनु भएको तिलोत्तममा कप अहिले भइराख्दाखेरि 2100 संस्करणसम्म ल्याइपुर्याउनु भएको एउटा एन्फा एकाडेमीको स्ट्रक्चर बनाउनु भएको यो पनि हाम्रो रूपन्देहीको शानको विषय हो प्रदेशको शानको विषय हो जस्तो हामीले एउटा विकास प्रेमी नेता पाएका छौँ बुटुल उपमहानगरपालिकाका मेयर साहब उहाँले पनि एउटा सकारात्मक पहल गर्ने जुन प्रतिबद्धता र कामहरूको निरन्तरतामा दौडिराख्नु भएको छ यसरी चाहिँ समग्र बुटोल यो प्रदेशको संरचनाहरू रूपन्देही जिल्लाका खेलकुद गतिविधिहरू हामी आफै चलाए मान्छौँ सृजनशील ढङ्गबाट हामी युवाहरू आफै कहिले मदन भण्डारीको नामबाट गर्छौँ कहिले शहीद स्मृति कपको नाम्छौँ कहिले तिरोत्तम्मा कपको राख्छौँ कहिले झरना कपको राख्छौँ कहिले विभिन्न संस्करणहरू राख्छौँ संस्करणहरू गरिराख्दाखेरि यसको विकास हामी ठिक ढङ्गबाट यहाँका सचेत युवाहरू अनुशासित युवाहरू हामी ठिक ढङ्गबाट परिचालित भयौँ भने मात्र यसको सम्भावना छ र राज्यलाई हामीले ठिक ढङ्गबाट हाम्रो उद्देश्यहरू चाहिँ बुझाउन सकेमा यसको विकास प्रचुर हुने म सम्भावना देख्दछु अब तपाईँ खेल क्षेत्रमा हुनुहुन्छ तर तपाईँहरूले खास गरी धेरैजसो फुटबल भलिबलहरू सञ्चालन गरिराख्नुहुन्छ तर प्रदेश नम्बर 5 राजधानी अहिलेको राजधानी अस्थायी राजधानी बुटवल क्षेत्रमा खेलकुद मैदानहरू यथेष्ट छैनन् अथवा क्रिकेट खेलाउनका लागि मैदानहरू भएनन् भनेर धेरै गुनासो खेलकुद क्षेत्रका मानिसहरूले गर्नुहुन्छ यसले राज्यले केही हिसाबले त सम्बोधनको प्रयास गरेको छ तर तपाईँहरू युवाहरूको जो खालको पहल हुनुपर्ने थियो नि त्यति धेरै भएन कि भन्ने गुनासो पनि छ नि हो हामीले यो विगतका समय जुन परिवर्तनको समय थियो त्यसमा हामी बढी केन्द्रित भयौँ त्यो आन्दोलनमा सहभागी भयौँ त्यो परिवर्तनको समयमा हामी आन्दोलनलाई मुख्य देशको एजेन्डा परिवर्तनको भूमिकामा हामी युवाहरू लाग्नुपर्छ भन्ने ढङ्गबाट हामी त्यतातिर केन्द्रित भयौँ त्यसपछि त्यसपश्चातको अब यो विकासको समय हो राज्य पुनर्संरचनाको समय हो यसमा अब हामी प्रचुर भएर लाग्ने र लगाउने र समाजको विकास क्रम यहाँका खेल मैदानहरूका समस्याहरू छन् यसलाई ठिक ढङ्गबाट बुझेर विभिन्न खेल मैदान जुन जुन चाहिँ आवश्यक पर्ने खेल मैदानहरू छन् जस्तो जबै मैदानलाई एउटा खालको खेल मैदान गराउने
एउटा चाहिँ नि अब यो शङ्करनगरमा एउटा चाहिँ सिद्धार्थ चपरहट्टीमा भएको एउटा खेल मैदान छ त्यसलाई व्यवस्थित गराउने हैन जस्तो चाहिँ झरना कप खेलाइन्छ त्यो खेल मैदानलाई व्यवस्थित गराइदिने कुञ्जलापुरमा भएको खेल मैदान व्यवस्थित गराउने जस्तो एनफाई एकेडेमीलाई अब एउटा स्तरमा यसको प्रदेशको एउटा स्ट्रक्चर एउटा खालको एउटा खेल मैदान बनाउने र क्रिकेटका खेल क्रिकेट खेल्ने खेल मैदानहरू विभिन्न ठाउँमा हामी माग गरेर राज्यसँग माग गरेर त्यहाँका चाहिँ सम्बन्धित जुन वार्डहरू छन् गाविसहरू छन् सम्बन्धित ठाउँहरू छन् चाहिँ नगरपालिकाहरू छन् तिलोत्तममा चाहिँ नि अब देवदह चाहिँ बुटवल उपमहानगरपालिका जस्त लगायतका चाहिँ नगरपालिकाहरू जहाँ जहाँनिर चाहिँ सम्भावित चाहिने सम्भाव्य भएका हाम्रा खेल मैदानहरू छ तिनलाई एउटा चिजमा स्तर वृद्धि गरेर अब यसमा लाग्नु पर्ने र हामी त्यो क्लासिफिकेसनमा छौँ त्यो त्यो खालको तयारीमा र त्यो खालको सरसल्लाहमा छौँ हामी अहिले चाहिँ राज्यलाई हामी सब विभिन्न दलमा हामी दलका आस्थावान कार्यकर्ता भए तापनि विभिन्न दलमा आस्थावान भए युवाहरू भए तापनि खेललाई हेर्ने दृष्टिकोणमा एउटै दृष्टिकोण बनाएर लिएर जाउँ भन्ने एउटा छलफलको अन्तको विषयमा पनि छौँ त्यो मानेमा हामी अब सचेत ढङ्गबाट लाग्नेछौँ र यसको विकास क्रमलाई हामी तीव्र गतिमा लाने तयारीमा अब जस्तो अहिले जनप्रतिनिधिहरू चुनिए पछाडि पनि कतिपय क्षेत्रहरूमा जस्तो हस्पिटललाई सरकारी जग्गा उपलब्ध गराएको अवस्था देखिन्छ हामीले कतिपय ठाउँमा त्यस्ता सङ्घ सङ्गठन आफू निकटका कुनै सङ्घ सङ्गठन छन् भने उनीहरूलाई जग्गा दिने तर खेल क्षेत्रका लागि मैदानलाई व्यवस्थित गर्नका लागि यो जग्गालाई चाहिँ खेलकुद मैदान बनाऊ भनेर प्रतिनिधिहरूले भनेको खासै देखिँदैन नि त्यही भएर यो मैले प्रश्न तपाईँलाई जोडेँ अब हामी अन्त्यमा पनि छौँ योगेन्द्रजी अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ अब हामी हजुरले एउटा कुरा भन्नुभयो राज्यले ए स्थानीय निकायले त्यसलाई ध्यान नदिएको जस्तो मान्नुभयो त्यो कुरा अलिअलि हामीलाई पनि अनुभव भएको कुरा हो र अब हामी जस्तो जो माग गर्नुपर्ने हो जो व्यक्तिहरू माग गर्न जानुपर्ने हो जो हामी जस्तो हामी लगायत एउटा सृजनशील युवाहरू त्यो माग गर्नुपर्ने हो त्यो अलिक सृजनशीलता नपुगेको हो कि हामीले घचघचाउन नसकेको त्यो कारणले गर्दा फेरि उपलब्ध जस्तो जसलाई भोक लाग्छ उसले खान माग्नु पऱ्यो होइन त्यस्तै जहाँनिर जुन शक्तिलाई जुन जमात जुन शक्तिलाई आवश्यक पर्ने चिज हो त्यो सृजनशीलसँगबाट हामीले ठिक धरिकाले सूचना सम्प्रेषण गर्न नसक्ने माग गर्न नसकेको कारणले त्यसो भएको हो कि जस्तो लाग्छ हामीले अब सम्पूर्ण युवाहरू रूपन्देहीमा क्रियाशील यो प्रदेशमा क्रियाशील सम्पूर्ण युवाहरू जो सचेत युवाहरू छौँ जो राजनीति दलसँग आस्थावान युवाहरू छन् जुनै पनि सङ्गठनमा भए तापनि हामी जुन क्लबका नेतृत्वहरू छौँ यसले अब समाजलाई एउटा चाहिँ हामी एउटा समाजको परिवर्तनको कडी हो समाज परिवर्तनको एउटा चाहिँ इन्जिन हो हामी यो हामी चलायमान छौँ र हाम्रो चलायमानता अलिक सचेत ढङ्गबाट समाजको विकासमा रूपान्तरणमा खेलकुदमा विशेष गरी चाहिँ खेलकुद भन्ने बित्तिकै हाम्रो अनुशासनको कुरा झल्किन्छ यसलाई हामीले ठिक ढङ्गबाट चाहिँ यसलाई दिशानिर्देश गर्न सक्यौँ भने हामी निश्चित समयमा एउटा गन्तव्यमा पुग्न सक्छौँ र सकिन्छ भन्ने मलाई लाग्दछ र सम्पूर्ण युवा साथीहरूलाई यो समाजको विकृति विसङ्गतिको विरुद्धमा चाहिँ एकजुट भइकन समाज रूपान्तरणको दिशामा र अनुशासित युवाहरूलाई उत्पादन गर्नको निम्ति लागु औषध दुर्व्यसन मुक्त समाज निर्माण गर्नको निम्ति हामी लाग्यौँ भने यो समाजले ठिक गति लिनेछ समाजको रूपान्तरण सही ढङ्गबाट हुनेछ यही भनाइहरू मेरो राख्दै हस् यहाँलाई समय र सम्वादका लागि धेरै धेरै धन्यवाद छ धन्यवाद मलाई यहाँसम्म हजुरको स्टुडियोसम्म ल्याएर हजुरले यो सम्वाद गर्ने कार्यक्रम गर्नुभयो सर्वप्रथम त म तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ शहीद स्मृति खेलकुद क्लब रूपन्देही बुटवलका अध्यक्ष योगेन्द्र गौतमसँग आजको कुराकानी कस्तो रह्यो आजका लागि समय सकिएको छ कपिल गेवालीलाई पनि आगि दिनुहोस् नमस्ते